नमस्कार साथीहरु। यति बेला चाहिँ धेरैको चासोको विषय रहेको छ कि सिजनेबल भिसामा युके कसरी जान सकिन्छ, जुन मौसमी कामदारको रूपमा चाहिँ युके कसरी जान सकिन्छ, त्यसको बारेमा चाहिँ धेरैको चासो पनि रहेको छ। यो एक किसिमले राम्रो पनि छ, किनभने तपाईको कुनै पनि एजेन्ट नसमातिकन आफै तपाईले एउटा अनलाइन मार्फत डकुमेन्टहरु पेश गरेर आफ्नै थ्रुबाट चाहिँ तपाईहरु यसमा चाहिँ जान सक्नुहुन्छ र यो एकदमै राम्रो छ। तपाई यहाँ भनेको त्यहाँ जाने भनेको सिर्फ 6 महिनाको लागि हो। 6 महिनाको लागि तपाईहरु चाहिँ जान सक्नुहुन्छ, त्यो पनि मौसमी कामदारको रूपमा। र यो भनेको एग्रिकल्चरको लागि चाहिँ विशेष चाहिँ एग्रिकल्चरको लागि मात्र चाहिँ त्यहाँ लिने गर्दछ। यो कुन कम्पनीहरुले लिन्छ, यसको हामीले एप्लिकेसन चाहिँ कसरी हामीले अप्लाई गर्न सक्छौं, त्यो सम्पूर्ण तपाईहरुलाई सिकाउने छु र आज मैले एउटा कम्पनीमा चाहिँ अप्लाई गरेर पनि देखाउने छु। र त्यो जान्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र आज म यस भिडियोमा तपाईलाई डिटेल कसरी हामीले अप्लाई गर्न सकिन्छौं, कतिवटा कम्पनीहरु रहेका छन् र यसमा चाहिँ एजेन्टको आवश्यक पर्छ कि पर्दैन, र पर्छ भने चाहिँ कहाँ जानु पर्दछ, पर्दैन भने हामीले कसरी चाहिँ सहज रूपमा आफै चाहिँ अनलाइन मार्फत कसरी हामीले अप्लाई गर्न सक्छौं र हामीले स्पोन्सरहरु चाहिँ कसरी प्राप्त गर्न सक्छौं, त्यो सम्पूर्ण डिटेल मैले आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु। र त्यो सम्पूर्णको लिंक हामीले कसरी अप्लाई गर्ने र त्यो सम्पूर्ण कम्पनीहरुको जुन लिंक रहेको छ, वेबसाइट लिंक रहेको छ, त्यो सम्पूर्ण लिंकहरु चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँ गएर तपाई भिजिट गर्न सक्नुहुन्छ। र केही कुराहरु बुझ्नु भएन भने मलाई डाइरेक्ट तपाईले सोध्न पनि सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ। यो भिडियोलाई अघि बढाउनु भन्दा पहिले अझै पनि तपाईले भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक पनि गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ म तपाईलाई स्क्रिन शेयर गरेर चाहिँ सम्पूर्ण जानकारी दिने छु। त्यसको लागि चाहिँ म तपाईलाई कम्प्युटर स्क्रिन चाहिँ शेयर गर्न लागिरहेको छु। त्यसको लागि अब अहिले चाहिँ अब जस्तो तपाईले हेर्नुस् यहाँ कुन कम्पनीहरु रहेको छ भन्नको लागि र मैले यी कुन कम्पनीहरु रहेका छन् त्यसको सम्पूर्ण लिंकहरु चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु, तपाई त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ सिजनेबल लेबरको लागि चाहिँ यहाँ एउटा 2 3 4 5 6 वटा कम्पनी चाहिँ रहेको छ, र जुन चाहिँ यो प्रोफोर्स रहेको छ, अनि कन्कोर्डिया र एजी रिक्रुटमेन्ट र होप सिजन लेबर एन्ड सिजनेबल वर्कर र फुडफिल्ड जब र ब्रिटिश समर फुड भनेर रहेको छ। जस्तै तपाईहरुले अब एजी रिक्रुटमेन्ट चाहिँ एउटा यो रह्यो हैन, र अलि धेरै नेपालीहरु चाहिँ अलि एजी रिक्रुटमेन्टको थ्रुबाट जानु भएको छ। अनि एउटा चाहिँ तपाईको अब जस्तै हामीले स्पोन्सरहरु कसरी प्राप्त गर्ने भन्नको लागि पनि तपाईहरु यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै स्पोन्सरको लागि चाहिँ यहाँ स्पोन्सरहरु रहेका हुन्छन्, त्यहाँ गएर तपाईहरुले मैले यसको लिंक चाहिँ राखिदिएको हुनेछु, त्यहाँ गएर हेर्नु होला। यहाँ चाहिँ अब जस्तै अहिले 2021 को लागि 7 28 को लागि नियर चाहिँ यहाँ रहेको हुन्छ, त्यो चाहिँ तपाईले आफै पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। जस्तै गरी तपाईको ब्रिटिश बेरी त्यो वर्कर यो पनि रहेको छ, यहाँ पनि तपाई गएर हेर्न सक्नुहुन्छ। र अर्को वेबसाइट भनेको तपाईको अब जस्तै यहाँ हाम्रो अब टेम्पोररी वर्क सिजनेबलको लागि चाहिँ वर्क भिसा के हुन्छ, हामीले कसरी गर्न सक्ने, यसको एलिजिबिलिटी के हो, डकुमेन्ट चाहिँ हामीले के प्रोभाइड गर्नुपर्छ, कसरी अप्लाई गर्नुपर्छ, त्यो सम्पूर्ण कुराहरु चाहिँ यहाँ सिकाएको हुन्छ, जसको लिंक मैले राखिदिएको हुनेछ डिस्क्रिप्सनमा, गएर तपाई हेर्न सक्नुहुन्छ। अनि यहाँ अब के कस्तो कहिलेदेखि सम्म चाहिँ हामीले अप्लाई गर्न सक्छौं, डेडलाइन कहिलेसम्म हो, तीन सम कुराहरु चाहिँ यहाँ खुलाएको हुन्छ। यसै गरी अर्को रहेको छ कन्कोर्डिया रहेको छ, त्यहाँ पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमेलहरु त्यहाँ छ, अनि कसरी गर्न सक्ने भन्ने कुराहरु रहेको छ। अनि यसै गरी अर्को रहेको छ पोर फोर्स भन्ने रहेको छ, यहाँ पनि तपाईहरु चाहिँ त्यहाँ गएर यसको बारेमा डिटेलहरु बुझेर चाहिँ त्यसको जुन हामी यहाँ गएर हेरेर तपाईले अप्लाई गर्न सक्नुहुनेछ। र आज अनि अर्को रहेको छ एजी रिक्रुटमेन्ट, र तपाईको अब धेरै नेपालीहरु चाहिँ अहिले एजी रिक्रुटमेन्टको माध्यमबाट जानु भएको छ, र यो चाहिँ एकदमै राम्रो छ र अप्लाई गर्न पनि एकदमै सहज छ। म तपाईहरुलाई आज चाहिँ एजी रिक्रुटमेन्टको मा कसरी अप्लाई गर्ने त्यो चाहिँ तपाईहरुलाई सिकाउन लागिरहेको छु। त्यसको लागि जस्तै तपाईहरु जस्तै यहाँ एजी रिक्रुटमेन्टमा आउनुभयो भने यहाँ सम्पूर्ण हेर्न सक्नुहुन्छ, तपाईको यसको निडहरु के रहेको छ हैन, अनि लगायत त्यो सम्पूर्णहरु चाहिँ यहाँ आउँछ। जस्तै तपाई माथि चाहिँ मैले जुन लिंक राखिदिएको छु
agrequirement.eu भन्ने रहेको छ। यहाँ क्लिक गर्नुभयो भने यस्तो चाहिँ आउँछ। जस्तै तपाईको यस्तो इन्टरफेस खुल्दछ र यस्तो इन्टरफेस खुल्दैपछि यहाँ अप्लाई नाउमा क्लिक गर्नु होला। अनि अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ जुन रहेको छ यो फर्स्ट नेम अनि सरनेम अनि इमेल अनि फोन नम्बर अनि नेसनालिटी, त्यसपछि तपाईको करेन्ट लोकेसन चाहिँ कहाँ हो। जस्तै तपाईहरु युकेमै हुनुहुन्छ भने युकेमै हाल्नुस् र त्यो बाहेक चाहिँ जस्तै हामी नेपालबाट गर्दैछौँ भने अदरमा गर्नु होला। र प्रिफर्ड ल्याङ्ग्वेज चाहिँ के हो, तपाईँ चाहिँ इङ्ग्लिस लगायत के छ भने चाहिँ हामीले चाहिँ इङ्ग्लिसै राख्नुपर्छ। र अनि कन्ट्री अफ रेसिडेन्स चाहिँ कहाँ छ भन्ने कुराहरू छ। अहिले चाहिँ तपाईले यसको लागि चाहिँ नेपाल भनेर चाहिँ राख्नु होला, नेपालबाट हो। र तपाईँ अरू कन्ट्रीबाट गर्दै हुनुहुन्छ भने त्यो कन्ट्रीमा चाहिँ राख्न सक्नुहुन्छ। र यति भइसकेपछि यसमा टिक लाउनु होला र अप्लाई नाउमा क्लिक गर्नु होला। मैले चाहिँ अप्लाई गरिसकेको छु। यहाँ चाहिँ तपाईले फर्स्ट नेम अनि तपाईको लास्ट नेम जुन सर नेम हुन्छ थर त्यो राख्नु होला अनि इमेल राख्नु होला र आफ्नो फोन नम्बर राख्नु होला। नेसनालिटी कहाँ हो, नेपाल नै हो, नेपाली नै राख्नु होला। र अनि लोकेसन यसरी अदरमा राख्नुस् अनि प्रिफर ल्याङ्ग्वेज राख्नुस् अनि कन्ट्री अफ रेसिडेन्समा राख्नु गरिसकेपछि अप्लाई नाउमा क्लिक गरेपछि तपाईले चाहिँ त्यहाँ चाहिँ एउटा नोटिफिकेसन आउँछ अप्लाई यो जस्तै तपाईको त्यहाँ अप्लाई नाउमा क्लिक गरिसकेपछि त्यो चाहिँ प्रोसेस चाहिँ हुन्छ। र तपाईलाई जुन एज रिक्वायरमेन्टले उसलाई आवश्यक पर्यो भने केही समयपछि जस्तै 1 विक 2 विक र 1 मन्थ भित्रमा र यहाँ प्रोसेस गर्नको लागि चाहिँ 90 डेज भित्रमा चाहिँ तपाईको सम्पूर्ण प्रोसेसहरू हुन्छ भन्ने कुराहरू चाहिँ भनेको छ। र त्यो भएको हुनाले चाहिँ जस्तै तपाईले अब अप्लाई गरिसक्नु भयो भने तपाईको मेलमा चाहिँ एउटा उसले चाहिँ जस्तै वी हेभ रिसिभ योर इमेल यस्तै भनेर चाहिँ आउँछ। वा तपाईलाई फर्दर प्रोसेसको लागि उसलाई आवश्यक पर्यो, कुनै कामदारहरू आवश्यक पर्यो भने चाहिँ फर्दर प्रोसेसको लागि तपाईलाई के गर्ने, तपाईले के डकुमेन्ट चाहिँ सेन्ड गर्नुपर्छ भन्ने कुराहरू सबै चाहिँ इमेलमा पठाइदिएको हुन्छ। त्यो भएको हुनाले जुन तपाईले इमेल यहाँ राख्नुहुन्छ यो इमेल तपाईसँग प्रोभाइड भएको जुन इमेल छ त्यो इमेल राख्नु होला। र व्हाट्सएप जुन यो फोन नम्बर रहेको छ यो फोन नम्बर जुन व्हाट्सएप नम्बर छ त्यो नम्बरको पनि राख्दा झन् राम्रो हुन्छ, किनभने उनीहरूले इमेल वा व्हाट्सएप नम्बरमा चाहिँ तपाईहरुलाई कन्ट्याक्ट गर्न सक्छन्। त्यो भएको हुनाले चाहिँ जुन इमेल तपाईसँग अहिले अहिलेसम्म तपाईसँग लगइन भएको छ, तपाईसँग चाहिँ एक्सेसमा छ त्यो चाहिँ राख्नु होला। र यति राख्नु होला र त्यो राखिसकेपछि उसले चाहिँ 1 मन्थ भित्रमा तपाईहरुलाई चाहिँ उसले मेसेज गर्दछ फर्दर प्रोसेस के गर्ने भन्ने कुराहरू हुन्छ। र त्यसको डकुमेन्ट माग्यो भने तपाईले डकुमेन्ट चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ, पासपोर्ट माग्यो भने पासपोर्ट सेन्ड गर्नुपर्ने हुन्छ। र एउटा सानो फर्मल रूपमा चाहिँ इन्टरभ्यू जस्तो हुन्छ। र इन्टरभ्यूमा तपाई पास हुनुभयो भने चाहिँ त्यसपछि चाहिँ उसले एउटा स्पोन्सर लेटर चाहिँ तपाईहरुलाई दिन्छ। र दिइसकेपछि तपाईहरुले त्यसपछिको फर्दर प्रोसेस चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ। र यो चाहिँ एज रिक्वायरमेन्टको छ। र यस्तै गरी अब अरू जस्तै यहाँ जस्तै पर्पसको लागि गर्दै हुनुहुन्छ भने यहाँ तपाईले एउटा सिभी तयार पार्नुपर्ने हुन्छ। त्यो सिभीमा चाहिँ जुन युरोपियन जुन कन्ट्रीको रहेको छ त्यो किसिमको चाहिँ सिभीहरू चाहिँ तपाईहरुले तयार पार्नुपर्ने हुन्छ। र यो हेड अफिस जुन रहेको छ inquiry.portfolio यसमा चाहिँ तपाईले डाइरेक्ट मेल पनि गर्न सक्नुहुन्छ। र एकदमै राम्रो सिभी तयार पार्नु होला, जसको लागि तपाईले अब भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, थुप्रै युट्युबहरुमा छन्। र जुन नजिकको साइबरहरुमा गए पनि त्यहाँ चाहिँ तपाईको सिभी चाहिँ तयार पार्दिन्छ। र त्यो सिभी तयार भयो भने तपाईले जुन त्यो सिभीलाई चाहिँ तपाईले यो मेलमा पठाएर पनि त्यसरी चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई यसको कसरी अप्लाई गर्ने एज रिक्वायरमेन्टको भनेर तपाईहरुलाई सिकाए। र तपाईहरुले यसरी चाहिँ अप्लाई गर्नु होला। र गरिसकेपछि केही समयपछि चाहिँ तपाईहरुलाई एउटा मेसेज आउँछ र मेसेजमा तपाईको फर्दर प्रोसेसको लागि के कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ त्यो मेसेजको थ्रुबाट चाहिँ उनीहरूले दिन्छ। र त्यो अनुसार चाहिँ तपाईहरु चाहिँ अगाडिको प्रोसेस चाहिँ तपाईहरुले चाल्न सक्नुहुनेछ। होस् त आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र कतै कन्फ्युज हुनुभयो भने चाहिँ तपाईले कन्ट्याक्ट गरेर सोध्न पनि सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा चाहन्छु। होस् त नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।